नहीं सेभेन छ अस्ति हेर्ने केटा हो क्या मुझे म डिस्टर्ब भइरहेको छु दाँत भाँच्यो तर चार दिन पछाडि हाल्छु ब्रान्डेड म चाहिँदैन सेक्रेटरी मुझे चाहिँदैन कसैको म्यानेजर हिपहप तँलाई कसैले म्यानेज गर्न सकेन सुदीपले झिकाल्यो भने आफूलाई नै म्यानेज गर लास पचाएको मैले ताज नपाएको पहिले जस्तो म सबैको लागि खासमा भएको पाप लागे सुन्न दुरीबाट पाप गरेर आएको धुवा बिना अहिलेसम्म मेरो सास नआएको साथ नपाएको टकोबाट सबले हात थताएको टको माथि लागे ताज किन हात लगाएको आमा बाउको आस मर्यो छोरोलाई होस आएन आफ्नै पनि बाटो लागे म सोचोलाई धोका दिएर छाटेर काटे आफ्नै खेल कसैले बोलाएन छैन र छैन अहिलेसम्म नसाबाट मैले मुक्ति पाएको मैले गीत गाएको पुरा भक्तपुर यहाँ उफिरहेको हामीले गेम छाडेको कतिजनाले यहाँ चुप्पी लाएको केडाले सोचिरहेको होला बेडसिट मिसाएर लिन खाइरहेको छ तर होइन मैले भर्खर यहाँ फुटी खाएको कस्तो छ केडा हो कस्तो छ केडा हो अहिलेसम्म छैन हामीले भर्खर देखाएको मेटा फोर बनाएन मैले भने मेटा डोल छ त केटा हो खै भक्त पनि सेलाएको हो कि क्या हो खै हो पतिपाल क्राउड हेर मैले क्राउड क्राउड पनि पतिपाल छैन क्राउड पति यार वा वा तिमीहरू मेरो पक्षमा छ नि अहिलेसम्म होइन यो किशोरहरू मेरो पक्षमा छ नि होइन सबैलाई सबै मनपर्छ भने हुँदैन है फेरि है यहाँ भएको कतिले सबैलाई सबै मनपर्छ भने हुँदैन कोहीले एप मनपर्छ कोहीले सेवा मनपर्छ सबैलाई सबै मनपर्छ भने हुँदैन जो जसले मागेको हुन्छ त्यसलाई धेरै थ्याङ्क यू धन्यवाद जीव बुस्टी र लाइभ घटेको छैन क्रेज त्यो पुरानो छ ड्रेस गोदोरीमा परिरहेछ सामानमा जीवलाई केस काटेर नयाँ बनाएर आएको केस रियाप छाडेर आएको जस्तो मेरो लागि केस मेरो जिन्दगीको कतिपय कुराहरू त्यो ब्ल्याक होलमा छ मेरो खाली छ त्यो जिन्दगीको पानाहरूको पेज तिमीहरूको फुच्किसक्यो स्क्रिप्ट फुच्किसक्यो मेरो पेज मलाई मुझे चाहियो भने टाउकोमा स्लिपेज पचेन पचेन कतिको अनुहारहरू गए कतिले पारा नै पचेन ताकेराने त्यो सबले धन्द बचे म जीव छत्रहरू टन्न छैन पर्छ बचेर मैले बोलाइरहेको थिएँ मलाई लग भनेर तर कसैले नि लगेन आएको त अलङ्कार खतरा पऱ्यो कर क्यार मलाई एउटा कुरा दुईचोटि भन्न परेन कति नै कोसिस गरेँ तर जीव कहिले पनि झरेन मेरो क्रेजहरू घटेछ तर जोस कहिले मरेन हेर्न फेरि हो तिहार पारा घर छाडे हिँडेँ म फेरि लडेँ म फेरि घिरेँ म कमाउने समय त्यो सुधार केन्द्र छिरेँ म पैसा सैसा तिरेर घरमै कुरा मिलेर घर छाडे हिँडेँ म बस्नु त मन थियो मलाई मेरो बाउ आमा अनि मेरो भाइसँग मिलेर टाइम सकिँदैन दाइ जानु मेरो फ्यान्सर छ म पाउँछ मैले पाउँछ पाउँछ म चाहे कन्सर्ट बनाउँ बिना गीत कहाँ जहाँ भन्छ मलाई यहाँ अस्तिदेखि के अब एकछिन पुलिस आउँछ हेरेँ अब एउटा गीत गर्छु मलाई पुलिस सराउनुहुन्छ नि बाबु जाउनु जाउ बाबु प्लिज भनेर भन्नुहुन्छ भयो मैले भनिरहेको छु भनेर खै त यहाँ सुतेको बाघले जिस्काउने स्यालहरू कहाँ छन् त दाईहरू आएर भन्छ भाइ घर जा त यहाँ बचिसके आतङ्क आज म मलाई पो उल्टो घर जा भन्छ तर मेरो फ्यान्सहरू मलाई सपोर्ट गर अनि उल्टो यिनीहरूलाई चाहिँ घर जा भन् त के हो मिल्यो है ल कसैलाई टेर्दिनँ म कसैलाई हिरो के कसैलाई टेर्दिनँ म सन्दीप दाइ म गीत गाउँछु है सन्दीप दाइ ल होइन ज्यान दिने छ यहाँ ज्यान दिने पछाडि पछाडि खोइ हात उठाउँ त खै खै केडा हो खै खै भक्तपुर भक्तपुर राजधानीको हिरा नेपालको हिरा नेपालमै हिरा थियो कसैले जोगाएन हारेको त छैन चै खाइदिएछु चोट खाएर के चाहिँ पाएँ त आखिर आफैलाई दोष लाएर आमा बाउको आस मर्यो छोरोलाई होस आएन आफ्नै पनि बाटो लागे म सोचोलाई धोका दिएर छाटेर काटे आफै खेल कसैले बोलाएन कस्तो छ कसैले सोध्दैन एनीवान एनीवान भन्न त पायो नि होइन भन्न त पायो नि नजरको कुरा हो होइन आफ्नो नजरमा आफू हिरो अरू नजर अरू हिरो हो क्या नि केटा हो होइन आफ्नो नजर आफू हिरो हो होइन नजरको कुरा हो ल
Perfect for kids, come and enjoy. Give picture, man. Come and enjoy. Exam bell, no. Perfect for kids, play that perfect beat. I'm the god of the bag, or the pin bag. I'm the sudar king, or the bag, the picture, or the print bag. As a bag, or the USA, or the 1 lakh, or the chain bag. Bowling is 7-4. Oste hele kira, kya mujhe mo disturb hai raha, chidaat bachu. Par 4 din pachare aaju branded ma. Chai dena secret, mujhe chai dena ko sab manager. Hip hop ta ko sab manage garo, sake na sudhi plaji kalo ne apple ne manage gar. Acha chidaat chinta zaina hip hop branded bar. Lagda hai na rap ana pachi dekhi champion. Bhaktapur mein thi jana dere crowd. Khatra se mere fan base YouTube a lakh crore lakh mujhe fake body na se mere fan page juta pani mujhe converse bhai pani branded oi ta keda aur ta dile phuta aur ta champion ami yo game ko captain salt of the kukuri ani captain ara pepen barcha ma kukuri ma tere bhai mujhe rapper aur ko kukuri ka tar chaina mujhe kasai ko kukuri ma ine uti chaina charcha bhancha chuchuro I'm not going to give up and I'm going to go to the house. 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 I'm Tu happy na hoy na sama mero sas na ako sat na pa ko toko bata sable hat to tako toko pa kila ka tas kina hat mo tako toko ma kila ka tas kina next beat okay hamre tao Hey, I am a woman that has a trip from Mocca. I go. I am a soccer player. I am a soccer player. I am a jibo. Hip hop, I go to the manage, go to the socket, and the sweetie, let's get on the apple and the manage, go.